Ot tagelani wa buma meniman men thamang sekhama anuman bojodong khejodong nani mangge mau namani sewa do श्रद्धालु भक्त प्रेमी र यो झापा जिल्ला बेरडाङ्गी माङ्गोलुङ माङहिममा हाम्रा भुटानका भक्तजन हामी सबैले यहाँ सेवा लाउनुपर्छ भनेर हाम्रो सल्लाह भएको थियो। त्यसमा तपाईहरुले मलाई पनि निमन्त्रणा गर्नुभएको थियो र मैले पनि सोचेको थिएँ यस स्थलमा आफ्नै हातले पनि एकैमुठी चरो लाउनु पर्यो भनेर सोचेर म आखिर 3 बजे राति नै उठेर म यो ठल्लोमा यो सेवामा म उपस्थित भएको छु र यसमा भुटान लगायत नेपाल र विश्वभरिका धर्मावलम्बीहरू इन्डिया असम तर्फबाट हाम्रा धर्मावलम्बीहरू उपस्थित हुनुभएको छ र आज यो दिनलाई एक खुसीको दिन एक रमाइलो दिन मैले मानेको छु र यो थल्लो आजको 34 साल अगाडि यसमा घना बस्ती थियो र त्यहाँदेखि यता बीचमा सरकारबाट यहाँ उठाउने कार्यक्रम भएको थियो र त्यसपछि भुटानका शरणार्थीहरू आएर यहाँ बसोबास नेपाल सरकारले राखेको थियो र त्यहाँदेखि यता आएर हाम्रो धर्म कर्मको कुराहरू हाम्रो भुटानी समाजमा पनि धेरै प्रचार भयो र भुटानहरू विभिन्न सिभिल क्याम्पहरू बनाइदिएका थिए। सबै अन्य देशमा अहिले जानुभएको छ। जुन जुन देशमा पुगे त्यही थल्लोमा किराँत धर्मको कुरा पनि पुगेको छ र यसले गर्दाखेरि विश्वभरि नै हाम्रो किराँत धर्म छरिएको छ। त्यसकारणले एक किसिमले म खुसी नै छु। मलाई खुसी लागेको छ र जुन मुलुकमा जुन देशमा पुगे पनि हाम्रो धर्म कर्मको कुरा प्रचार भइराखेको कुराहरू थाहा पाउँदा मलाई अत्यन्तै खुसी। अब यस माङ्गोलुङ माङहिमलाई हामीले स्वीकृति गरायौं र यसमा मन्दिर स्थापना भयो र मन्दिर स्थापना भएर हामी सेवा गर्दा अहिलेसम्म आइराखेको छ र मैले आफ्नो मनमनमा ईश्वरसँग मैले प्रार्थना गरेको छु हामी सबैले शान्ति मिलोस् र बसोबासो घरवासको व्यवस्था मिलोस् र हाम्रो दुःख सदाको निम्ति नष्ट होस् र सुखमै हामी सबैले होस् भन्ने कुरा मैले त कामना गरेको छु। यसमा हामीले 18 दिनको सेवाको कार्यक्रममा गुरु निजी आश्रमको गुरु परिवारको सेवा हुने भनेर घोषणा जुन भयो भित्र अनि मैले भने ठिक छ यो एउटा पहिलो ऐतिहासिक कुरा हो। गुरु दह्रो भयो भने चेलाबुला दह्रो हुने, गुरु कमजोर हुने चेलाबुला कमजोरै हुने हो। त्यसैले दह्रो हुने किसिमले सेवा गरौँ न त भन्ने कुराहरू हाम्रो कुरा भयो। त्यसअनुसार सेवा लागिराखेको छ। विश्व शान्ति मानव एकता र यो पृथ्वी जगत आकाश यो तीनै लोकको शान्तिको निमित्त हामीले यो सेवा जारी रहेको छ र मैले केन्द्रबाट चाहिँ हाम्रो अशोक सोबेनहाङलाई खटाएको छु र उहाँ दैनिक बस्नु भएको छ र यहाँ अरू पुजारीहरू छन्। अब थलङ पुजारीहरू पनि छन्, अरू छन्। कार्यक्रमहरूले गर्दा जहाँ तै कार्यक्रम भ्याउनु पर्ने त्यसकारणले भइराखेको छ, भइ नै भइ छ र हामीले सेवा राम्रो गर्नुपर्छ। अब धर्मको कुरा आउँदाखेरि धर्मकै कुरा गर्नुपर्छ तर धर्म हिँडेको ठाउँमा
राजनीति पनि हिँड्छ, राजनीति हिँडेको ठाउँमा धर्म पनि हिँड्दो रहेछ। कोही ठाउँ हामी राजनेताहरूसँग सँगै बसेर बोल्नुपर्ने कुरा आउँछ, कोही ठाउँमा धर्मको मात्रै कुरो गर्नुपर्ने कुरा पनि आउँछ। त्यसले गर्दाखेरि तपाईहरू भटानिस भक्तजनहरू, यसभन्दा पहिला हाम्रो धर्मको तपाईहरूले कुरो कन्थै थाहा थियो। हामीले नै सिकायौँ, तपाईँले पढायौँ, तपाईँहरू धेरै अहिले शिक्षित बनिनु भएको छ, धेरै सुधारमा आउनुभएको छ। नभए हाम्रो समाज अचम्मको समाज हो। राई लिम्बू भनेको समाज भनेको राई लिम्बू त अचम्मको समाज हो। जब जब जहाँ बिहा हुन्छ त्यहाँतिर झगडा हुन्छ, जहाँ जहाँ बजार मेला हुन्छ त्यहाँ झगडा गर्छ, त्यहाँ कुटपिट लडाईँ झगडा गरेर हिँड्ने जाति हो। र यसरी हामी कुटपिट गरेर लडाईँ झगडा गरेर हाम्रो पार हुँदैन, हाम्रो विचारहरू पार हुँदैन। हामी सजन सत्य मार्ग सत्य वचन बोल्नु सिक्नुपर्छ, सत्य कर्म गर्नु सिक्नुपर्छ भनेर हामी सत्य वचनतिर हामी सर्यौं। त्यो अनुसार त्यो बाटो त्यो दर्शनमा तपाईँ हामी सबै एक अबद्ध भएर लागेका छौं। र अहिले हामीमा झै झगडा गर्ने धेरै कम र भाङ धतुरो खाएर बाउलेर हिँड्ने पनि धेरै कम्ती हुन लागेको छ। सायद माघको दिन होला, यो माघको कृपा होला, हामी सबैमा शान्ति एक प्रकारको शान्ति आएको छ। यसरी नै हामी सयौं वर्ष अगाडि बढेर गयौं भने विश्वले मान्ने हुन्छ क्या। यो किराँतहरू विश्वले चिन्ने हुन्छ, चिन्ने दिन आउँछ, बुझ्ने दिन आउँछ, विश्वले सोध्ने दिन पनि आउँछ, हामी युसमा पुग्छौं। त्यसले गर्दाखेरि हामी राम्रो बाटो पछ्याएर अहिले लागिराखेका छौं। मलाई दुःख लाग्छ, जतै पनि हामी नै हो टचर खाने, हामी नै हो मान्छे गोदै खाने, हामी नै हो लात्ती खाने, हामी नै हो चौकरी नाकरी गरे पनि जाकरी गरे पनि गोली खाने हामी हो, मर्ने पनि हामी हो, जहीँ पनि हामी हो। भुटानका हाम्रो शरणार्थी नेपाल आयो, नेपालमा पनि यहाँ 10 वर्ष जनयुद्ध भयो, त्यसमा कति होमिए भुटानिजहरू पनि। यसरी नै हामी जतिकै दुःख, तर यो दुःख चाहिँ अब नहोस्, यो दुःखबाट हामी सबैले मुक्ति पाऊँ। साथीभाइले दुःख पाएको हामीले पाएको श्रह नै हो, त्यसकारणले यो दुःख सबै शान्ति भएर जाओस् भनेर हामी ईश्वरसँग बल मागेका छौं र बसोबासो राम्रो होस् भनेर बल मागेका छौं। यसले गर्दाखेरि केही त हुन्छ तपाईहरुलाई, केही तपाईले पाउनुहुन्छ। यो कुरा मलाई गर्दाखेरि हामी अब सेवा सबैभन्दा राम्रो गर्नुपर्छ। हामी सेवा गर्दाखेरि खटिनु चाहिँ अलिक चर्कै हुन्छ, त्यसको फल त मिठो हुन्छ। तपाईहरुले ठ्याक्कै 1 देखि लगेर रातिको 1 देखि लगेर 2, 3, 4 बजेसम्म समाज सम्पन्न गर्नुपर्छ। त्यो चाहिँ सिद्धि मिल्छ क्या। त्यो चाहिँ हाम्रो धर्मले के भन्छ भने त्यसरी गर्यो भने चाहिँ त्यो चाहिँ सिद्धि मिल्छ भन्छ। त्यति बेला माङहरू खेलिन्छ, माङहरू वाचन गर्दा हामीले पाएको चिताको कुराहरू सबै पुग्छ भनेको छ। त्यसलाई उत्तम सेवा भन्छ। हामी यो यति बेला गरेको सेवाले मध्यम सेवा भन्छ। यति बेला गरेको 12-1 बजे, दिउँसो 12-1 बजे मध्यम भन्छ। अनि त्यसले गर्दाखेरि हामीले उत्तम सेवाको लागि चाहिँ हामी 1 बजेदेखि 2, 3, 4 बजेसम्ममा सम्पन्न गर्नुपर्छ। तपाईले यो गर्न सक्नुभयो भने झन् राम्रो। अब निन्द्रा लाग्छ भनेर सुतिरह्यो भने त प्राप्ति त हुँदैन, निन्द्रा त जहिले पनि आउँछ। त्यसले गर्दाखेरि हामीले कन्ट्रोल भएर, हामीले आत्माले स्थिर गराएर, हामी शुक्र सफा गरेर त्यसरी गर्यौं भने अझ सिद्धि छिटो मिल्छ। म यो कुरा तपाईहरुले भन्न म चाहन्छु। र भुटानहरू अहिले सबै मुलुकमा, सबै देशमा पुगेको छ भुटानिजहरू, र सबै देशमा हाम्रो धर्मको कुराहरू गरिराखेका छ। र हामीले सहयोग पुगेको छ, टेवा पुगेको छ, मद्दत पुगेको छ। यसबारेमा म धेरै नै खुसी लागेको छ। अनेक कुरामा सहयोग गरिरहनु भएको छ। अब हाम्रो यहाँ सेवा यति दिन हुन लाग्दैछ, यसमा पनि तपाईहरुको सहयोग छ, हामीले गरिराखेका छौं। अब देश विदेश बस्नेहरू भुटान मित्रहरू, भुटानी भक्तजनहरू मागले रक्षा गरून् र चिताको पुगोस्, सम्झेको पुगोस्, सोचेको पुगोस्
र दुःख नपाउन्, सुखमय जीवन बितोस् र नेपालमा बस्ने हाम्रो नेपालमा रहेका भुटानिजहरूलाई पनि सुखमय जीवन बितोस् र सुखमय आनन्दमय रहोस्। म यही कुरा तपाईहरुलाई शुभकामना दिन म चाहन्छु। र यस बेलडाङ्गी हाम्रो दमक नगरपालिका भित्र पर्छ र यसमा हामीले महागुरुको प्रतिमा, महागुरुको एउटा शालिग स्थापना गरेका छौँ र हामी राज्यसँग पनि कुरो गरिराखेका छौँ। अब हामी राज्यसँग पनि कुरो गर्नुपर्छ, कानुनसँग पनि सहकारी गर्नुपर्छ र यसलाई अझ मर्मत गर्ने, यसले अझ पूर्णता दिने, यसले विकास गर्ने। अब हाम्रो दुईटा संस्थाहरू छ, यसप्रति पनि हाम्रो ध्यान जाओस् भन्ने मेरो विचार छ। त्यसले गर्दाखेरि अब यो कुराकानी गरेर यसलाई धायत्व दिने, यसलाई अलिकति विकास गर्ने, यो कुराहरू नगरपालिकामा पनि राख्नुपर्ने कुराहरू म देख्छु। त्यसले गर्दाखेरि हामी स्थानीयहरू बल गर्यौँ भने मात्रै हो, भुटानिज बल गर्यो भने त दिँदैन। त्यसले गर्दाखेरि स्थानीय नै बल गर्नुपर्ने अवस्था मैले देखेका छु र यो दुःखहरू कष्टहरू सबै नष्ट भएर जाओस् र सुखमय होस्, चिताको फल प्राप्ति होस्, सिद्धि होस्, शक्ति होस् र हामीले गरेको सेवा विश्व प्राणीलाई कल्याण होस्, विश्व हामीले मानव एकता, विश्व शान्ति होस् र सबैसँग मिलमिलाप गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो धर्मले बढाउनुपर्छ, हाम्रो कर्मले बढाउनुपर्छ, हाम्रो ध्यान तपस्या ज्ञानहरूले बढाउँदै जानुपर्छ। यही कुरा तपाईहरुलाई भन्न म चाहन्छु। र यस थलोमा मैले सम्झेको अति पवित्र थलो हो यो पवित्र थलोमा हामीले यस्तो भव्य सेवा लगायौँ, भव्य मानिस हामी जम्मा भयौँ। यसले गर्दाखेरि यसको सिद्धि शक्ति, यसको फल मिलेर यसको विकास उन्नति होस् भन्ने हाम्रो कामना र यसमा झै झगडा गर्नु हुँदैन। हामी के सेवा लगायौँ, हाम्रो शरणार्थी केम्पमा अग्लागी नहोस्, दुःख पीडाइ नहोस्, महामारी नहोस् र शान्ति रहोस् भनेर हामीले बल मागेका छौँ। साथसाथै हामी सम्पूर्ण भक्तजनहरूको सेवा, सबैको सेवा लागोस्, सबै भक्तजनहरू यो धर्म मान्नेहरूलाई सबै कल्याण होस्, रक्षा होस् भनेर हामी सम्झेका छौँ। त्यसले गर्दाखेरि यो हुन्छ, रक्षा हामी हुन्छौँ र हामी मागबाट हामीलाई प्रदान भएको छ। यो कुरा सत्य कुरा छ र हामी धर्मको कुरा गर्दा हामी हत्या हिंसाबाट अलग छौँ। हत्या हिंसालाई हामी त्यागिराखेका छौँ। हामी अहिंसामा गइराखेका छौँ, अहिंसाबाट गुजारिराखेका छौँ। हिंसा रहित अहिंसाबाट हामीले यो बाटो पछाइराखेका छौँ। यो मार्ग भनेको अत्यन्त गहिरो छ, अत्यन्तै गम्भीर पनि छ र हामीले सुरु गरेर ल्याउँदा, यो धर्मको कुराहरू गरेर ल्याउँदा यहाँनिर विभिन्न विद्रोही भनेर नाम पनि हामीलाई आरोप लगाए, देश विरोधी पनि भने, राष्ट्र विरोधी भने, अनेक भने तापनि हामी सफल भएर आयौँ। अहिले मुलुक, देश, राज्य भनेको धर्मनिरपेक्षता भनेर अहिले संविधानमा लेखिएको छ। ती अनुसार हामीले हाम्रो धर्म अगाडि बढेको छ र तर धर्मनिरपेक्षता भए तापनि आफ्नो धर्मले तपाईँले चिन्नु, आफ्नो धर्मले आफ्नो आमा चिन्नु। अर्काको आमा जत्तिकै राम्रो भए पनि, जत्तिकै प्यारो भए पनि खतरा हुन्छ। आफ्नो आमा भनेको कालो भए पनि, गढा भएको भए पनि, बोल्नु नजान्ने भए पनि आफ्नो आमा हो। आफ्नो आमाले मुटुबाट माया गर्छ। यो कुरा तपाईहरुले साह्रै ख्याल गर्नु। तपाईहरुको हाम्रो भुटानिज शरणार्थीहरूले अहिले शरणार्थी जिन्दगी बिताइरहनु भएको छ र अहिले हाम्रो धर्म भुटानमा पनि प्रचार भइराखेको छ र त्यहाँको राजाले कुरा राखेका छ, धर्म त राम्रो रहेछ, हामीसँग मिल्दो रहेछ। त्यहाँ महागुरुको दर्शन त भुटानमा पो लागु भएको छ। त्यहाँ चरा मार्नु दिँदैन, पशु पक्षी मार्नु दिँदैन। महागुरुले भनेको कुरा त्यहाँ लागु भएको छ। अनि धेरै भुटानिज हाम्रो भक्तजनहरू आउनुभएको थियो
पाल्नु भएको थियो, मसँग कुराकानी भयो अनि हामी एक भएर जाने, एकता हुने, हामी दुई चाहिँ नहुने, एक भएर जाने है। भरे हाम्रो धर्म भुटान सरकारले नै स्वीकृति दिएला, रेजिस्ट्रेसन गर्ला। हाम्रो त्यो हाम्रो भाग्यको कुरा हो र महागुरुको भुटान राजाको जन्म जयन्ती मनाउँदा महागुरुको जन्म जयन्तीसँग मिल्दोजुल्दो छ र महागुरुको तस्बिर एक ठाउँ राख्ने, एक ठाउँमा भुटान राजाको राख्ने, त्यसले मानेर हाम्रो धर्मलाई अगाडि बढाउनु भनेर मैले आइडिया सिकाएको छु। त्यसले गर्दा ती अनुसार गरिराखेका छ, अहिले दिइराखेका छ। यसो हुँदै भुटान बर्मा हुँदै हाम्रो विश्वव्यापी हाम्रो धर्म प्रचार भइराखेको छ र अहिले भुटानिजहरू विदेशिएको हुनाले विदेशमा जहाँ जहाँ भुटानी छिरेको छ हाम्रो धर्म छिरेको छ र सबै ठाउँ संसारको मुलुकमा अहिले प्रचार भइराखेको छ र हामी सबै लागिराखेका छौँ र हामी यो धर्म विश्व धर्म जब भइसक्छ अनि पो किराँतीहरूको अनुहार यस्तो रहेछ उसले चिन्छ। म तपाईँले एउटा उदाहरण दिन्छु। किराँत धर्म भन्नाले मात्रै जाउँ, किराँत धर्म मात्रै भनौँ, त्यसो कर्मकाण्डे, त्यसो विधि विधान नियमहरू बिस्तारै सिक्दै जाउँ। किराँत धर्म मात्रै भन्यौँ भने पनि विश्वले करोडौँ अरबौँ जनाले किराँत धर्म भनिदियो भने किराँत धर्म भनेपछि किराँत हुँदै हुँदै आएपछि हाम्रो नजरमा ठोकिन्छ अनि यो किराँत छै भनेर विश्वले चिन्छ। त्यसरी हामी विश्वमा चिनौँ र चिनारे हौँ भन्ने मेरो भनाइ हो। त्यसले गर्दाखेरि हामीले त्यसरी लाग्नुपर्छ र अहिले विश्वमै गइराखेका छ र हामी छलफल भइराखेका छ। यहाँनिर हाम्रो धर्म मन्धुम सस्यहरू विश्वमा कसरी लैजाने भन्ने कुराहरू एक दुईजना विज्ञहरूसँग हाम्रो छलफल भइराखेको छ र सारा कुराहरू अङ्ग्रेजीमा ट्रान्सलेट गरेर अब लाने भन्ने कुराहरू हाम्रो भइराखेका छ। त्यसले गर्दाखेरि माङको दया माङको कृपाले महागुरुको नामबाट महागुरुको एउटा नाम कृतिले गर्दा महागुरुको एउटा उपदेशले गर्दाखेरि हामी यसरी भेला भइराखेका छौँ। तपाईँ कहाँको म कहाँको, तपाईँहरू कहाँको म कहाँको हो, तर महागुरुको एउटा बानीले गर्दा हामी एकै ठाउँमा नदी भएका छौँ। अहिले यो नदीले सुक्नु दिनु हुँदैन, यो नदी चाहिँ बढ्दै बढ्दै ठुलो बडा र समुद्र बडा लानुपर्छ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु र म उपदेशको क्रममा हामीले म के भन्छु भने ईश्वरको नाममा माङको नाममा हत्या हिंसा गर्न हुँदैन र छोरीचेलीको नाममा शोषित खानु हुँदैन। यो कुरा मैले मात्रै होइन, महागुरुले पनि बारम्बार भनिरहन्थ्यो। ती कुरा लिएर अहिले तपाईँहरूले भनिराखेका छु र हामीले पूजाआजा गर्दाखेरि फुको अहिंसाबाट गर्नुपर्छ, हिंसाबाट होइन। र खानपिनको कुरामा चाहिँ खानुभन्दा नखानु बेस्ट। हामीले हरेक कुराहरूबाट अलि वञ्चित रहेर हामी शाकाहारी मात्रै खाएर अगाडि बढ्नु राम्रो। हाम्रो दिमाग बढ्छ, हाम्रो धेरै लङ पछाडिसम्म सोच्ने शक्ति आउँछ, स्मरण शक्ति हुन्छ, स्मरण शक्ति आउँछ। त्यसले गर्दाखेरि नखानु सबै नराम्रो। नखाइ नसक्नेहरू पनि हुन्छ, कोही नखाइ नसक्नेले बिस्तारै छोड्दै जाने क्रमिक रूपले भन्नुपर्छ। हामीले सल्लाह दिनुपर्छ खानेहरूलाई। अब खाँदै गर्ने अहिले तर बिस्तारै छोड्दै लैजाउँ भन्ने सल्लाह दिँदै बिस्तारै छोड्दै जानुपर्छ। म यही सल्लाह दिन्छु। हामीले स्वास्थ्यको लागि हानिकारक छ, हाम्रो खानपिनमा हानिकारक छ। हामी जाडो सिखाएर अनेक बियरहरू रमहरू खाएर हामी रातभर नसुती बस्यौँ भने हाम्रो प्रेसर लो, है उसको लो, अनेक रोगहरू लाग्छ। अरे डक्टरले पैसा खुवाउनुपर्छ। त्यसले गर्दाखेरि हामी समयदेखि नै बेडी चुरोट सिगरेटबाट विभिन्न अरू मादक पदार्थदेखि अलग रहनु हाम्रो जिन्दगीको लागि, जीवनको लागि अत्यन्तै उपलब्धिमूलक हुन्छ। त्यसले गर्दाखेरि हामी खान्थे पिन्थे पनि शुद्धता ल्याउँ, सुधार ल्याउँ। हाम्रो खानेकुरामा विकास
हामीले विकास ल्याउनुपर्छ। खानेकुरामा नराम्रो चिजलाई हामीले पन्साउनुपर्छ, राम्रो चिज खाने गर्नुपर्छ। हाम्रो लिम्बूको बेहोरा त झन् के छ भने रातभरि दिउँसोभर खायो, टिल्ला दिउँसै रात परेर हिँड्यो, त्यस्तो खालको हाम्रो चलन छ। त्यसले गर्दा विभिन्न रोगहरू, कष्टहरू, अनेक रोग व्याधहरू चाहिँ हामीले बोकिराखेका छौँ, हाम्रो शरीरमा आइराखेका छ। त्यो रोगलाई हटाउनुको निम्ति खान्ते पिन्तेमा सबै शुद्धिकरण गर्नुपर्छ। यही कुरा तपाईँहरूले आदर गर्न चाहन्छु। अहिले विभिन्न बिमारहरू खान्ते पिन्तेबाटै आउँछ। विभिन्न बिमारहरू यो के सरकारी मल भन्छ, यो के मलहरूबाट पनि आउँछ। त्यसले गर्दाखेरि हामीले अर्ग्यानिक मल भन्छ, पुरानो मलै युज गर्नुपर्छ, त्यो राम्रो हुन्छ। हामी साग सब्जीमा पुरानो मल युज गर्ने, हाम्रो गाईबस्तुको मल युज गर्ने, हामी रासायनिक मल युज नगर्ने। रासायनिक मलले चाहिँ हामीलाई अनेक किसिमका रोग व्याधहरू, हाई प्रेसर, लो प्रेसर, चिनी बिमार, अनेक थोक बिमारहरू, क्यान्सर, टाइफाइड के हो। त्यस कारणले खान्ते पिन्तेमा पनि हामी जोगिनुपर्छ भन्छौँ। तपाईँहरू यतिको शिक्षित बनाएर ल्याउनलाई हामीले समय लाग्यो। मलाई त टाइमै गयो, मेरो उमेरै पनि गइसक्यो। त्यसले गर्दाखेरि तपाईँहरू यति शिक्षित भएर बस्नु भएको छ, तपाईँहरूको मुखमा चुरोट देखिँदैन। नभए यतिमा चुरोट अलिक खाइने ठेक गर्यो, अब यस्तो चलान थियो जस्तै छ। यसबाट हामीले अलिकति शुद्धिकरण भएर हामी आइराखेका छौँ र यसले अझ बलियो टेवा दिएर कसरी ठुलो यसलाई वृहत बनाउन सकिन्छ भन्ने कुरा हामी सबैले सोच्छौँ। म यही कुरा तपाईँहरूसँग हार्दै अनुरोध गर्न चाहन्छु। र आज यो थलोमा म बोल्नु पाउँदा साह्रै खुसी लागेको छ। सीमित हाम्रो भक्तजनहरूसँग यसो वार्ता गर्नु, गुरु ज्ञानको कुरा गर्नु अत्यन्तै मोक्षिक कुरा हो। हाम्रो विचारहरू मुक्ति हुन्छ, हाम्रो विवेकहरू विकास भएर जान्छ। हामी होम हमादि यज्ञ गर्नाले हाम्रो विवेक विचारहरू मुक्ति भएर जान्छ, हाम्रो विवेक विचार विकास भएर जान्छ र हामी दिमागहरू नयाँहरू आउँछ, नयाँ दिमागहरू विकास भएर जान्छ। कारण यस्तो छ, यसले गर्दाखेरि हामी 18 दिने होम यज्ञ गरेको सर्वप्रथम जस्तै लाग्छ मलाई। र 18 दिनमा तपाईँहरू सम्पन्न गर्नुहोस् र सम्पन्न गर्ने समयमा लाखपति बालेर सम्पन्न गर्नुहोला। म यही कुरा भन्छु तपाईँहरूले आजै र समय दिइराखेका छु। र म अब सम्पूर्णको दिनमा चाहिँ म आउनु भ्याउँदिनँ, म यो मञ्चबाटै भन्छु। र तपाईँहरू एकदम एकठिक्को भएर प्रार्थना गर्नुहोस्, माको भक्ति गर्नुहोस्। यो सेवा थाल्दाखेरि अलि मलाई पहिचान खोलेको छ, बिचमा हराएको छ। तपाईँहरूले 1 बजे उठेर सेवा सम्पन्न गर्नुहोस्। म यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु यहाँको समितिहरूसँग। र अब हामी गर्दै जाउँ, भन्दै जाउँ, अझ विकासहरू गर्नुपर्ने छ। भौतिक विकासहरू, आध्यात्मिक विकास पनि गर्नु पर्यो, भौतिक विकास पनि गर्नु पर्यो। आध्यात्मिक विकास ज्ञानको विकास गर्नु पर्यो अनि भौतिक विकास गर्नु पर्यो। यस्तै हो। त्यसले गर्दाखेरि अब म तपाईँहरूसँग धेरै टाइम लिएँ र मलाई खुसी लाग्यो। म यहाँनिर आएर बस्ने मेरो मौका पाएँ र आज म 3 बजी हिँडेको 1 मुठी आएर चरो बोल्नु पाएँ, मलाई पनि खुसी लाग्यो। र हामी सबैले सुख शान्ति रहोस्, आनन्दमय जीवन बितोस् र झै झगडा मुलुकमा, देशमा, राष्ट्रमा, अन्तर्राष्ट्रमा, घरभित्र बाहिर सबै झै झगडा नहोस्, शान्ति रहोस् र हामी यसरी नै उन्नतिमा जाउँ, यसरी नै विकास गर्दै जाउँ, यसरी यो कुरालाई अगाडि बढाउँदै जाउँ। यही कुरा म अनुरोध गर्दै, तपाईँहरूसँग बिन्ती जाहेर गर्दै, तपाईँहरूसँग यो कुरालाई अनुरोध गर्दै मनन गराउनुहोस्, मनमा राख्नुहोस्, सम्झिनुहोस्। र यो महत्त्वपूर्ण कुरा हो। यो त मेरो इतिहाससँग जोडिन्छ क्या भोलि। अरू मेरो इतिहास लेख्नेले कुराहरू आजको कुरा पनि लेख्छ। त्यस कारणले ऐतिहासिक कुरा हो। तपाईँहरूले 1 पैसा 2 पैसा यहाँ मोजोलुङमा, यहाँनिर माङबोङलुङमा हिँड्न भेला गर्नुभएको त्यो समेत ऐतिहासिक कुरामा जोडेर जान्छ। इतिहास भनेको इतिहासको च्याप्टर नै लटर भरिँदैन क्या। अनेक घटनाहरू हुनुपर्छ, घटनाहरू घटेको हुनुपर्छ, त्यो देखिनुपर्छ, अनि मात्र इतिहास लेख्छ। र यो ऐतिहासिक कार्य हो। यो ऐतिहासिक कार्य आज सम्पन्न हुन लागिराखेको छ। मलाई साह्रै खुसी लाग्यो। अब यो थलो
यसरी यो थलोमा यसरी मान्छे जम्मा गरेर प्रवचन गरिन्छ जस्तो लागेको थिएन मलाई नै। अब हिजोस्तिसम्म 34 सालमा यहाँनिर वृक्षरोपण गरेको यहाँनिर यहाँ 34 सालभन्दा अघि त मान्छे चाहिँ डमाडम्मै पो थियो। यहाँ त रवि हाटेरको सिट भयो यो लाइन त, म सबै चिन्छु भयो। यहाँ रवि हाटेरको सिट विषय यहाँ माथि हुनुहुन्थ्यो, यहीँनिर थियो उहाँको जग्गा। यहाँनिर चाहिँ माथि चिसो पानीको राईहरू बसेको थियो, अनि तल्लो लाइनमा पनि रवि हाटेको लाइन बसेको थियो। यतापट्टिको चाहिँ हाम्रो मङ्गेना अध्यक्षको जग्गा पनि थियो र त्यही त किराँतहरूको दिमाग छैन, दिमाग नभएपछि यस्तै हुन्छ। यहाँ पनि दुःखै भोग्यो नि। हाम्रै मान्छे हतियार बनाइदियो, हाम्रै मान्छे गृह वन मन्त्री बनाइदियो, हात्ती लिएर ड्याङ्की त्यहाँ उठाइयो। यस्तो खालको एउटा विडम्बना भएको छ यहाँनिर। यो उठाएको कुराहरूमा सबै थाहा छ, यहाँका ज्ञान मलाई थाहा छ। र यहाँनिर यो रिपोर्ट महाराज राज सरकारमा त्यति बेला महेन्द्र पो थियो कि वीरेन्द्र थियो, महेन्द्र पो थियो होला, निवेदन एउटा बिन्ती पत्र चाहिँ गरेको छ यो ठाउँ। यहाँ खरखरे यहाँ तलका मान्छेहरूले यहाँनिर राई लिम्बूले जग्गा चाहिँ दर्ता गरिदिउँ भने राजगद्दी नै यिनीहरूलाई हमला गर्छ भनेर दिएको छ है। यति त्यो मलाई थाहा पाएको छु कि यसै गरेर के गरेर यहाँको जनता उठाए। पछि आएर फेरि तपाईँहरू शरणार्थी भएर आउँदाखेरि अब यहाँनिर रोजेर यहाँ इच्छित राखे। यस्तै छ यहाँको इतिहास, यो जमिनको हिस्टोरी। मैले बोल मागेको छु यो जमिनमा पनि घना बस्टियोस् भोलि भएर, सम्झेको छु हुन्छ पै भोलि भएर। हाम्रो भाषामा के भन्छ, नमाने पेहेमा लामेने पेहेमा नमाने लामाने कोही हिलदिन चिप्पोङ क्या धर्ने, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यहाँ धेरै बस्ती उठेको छ। हाम्रै मान्छेलाई गृहमन्त्री दिएर डङ्की हतियार उठायो यहाँ। र अहिले आएर अहिले बहुदलीय व्यवस्था छ, पार्टी सिस्टम आयो, अहिले प्रदेश सभाको कुरा आयो, गाउँ सभाको कुरा आयो, विभिन्न नीतिहरू अलिअलि चेन्ज गर्नु खोजिराखेका छ। त्यसले पनि के गर्ने हो कुनै यो थाहा छैन। त्यसले गर्दाखेरि हामी सबै मिलेर बसौँ, सबै मनलाई ईश्वरलाई सम्झेर बसौँ, हाम्रो कल्याण हुन्छ। र मागले हामीले हेर्छ, मागले साक्षात् हामीले शक्ति दिन्छ। त्यसले गर्दाखेरि हामी भक्ति गर्नु छोड्नु भएन र हामी भक्ति गर्नुपर्छ। शक्ति मिल्छ, फल मिल्छ, यसको राम्रो फल मिलेर जान्छ। म यही भन्छु तपाईँहरूसँग र म धेरै लामो बोल्दिनँ। अब म मेरो प्रवचन छट्याउँदै जान्छु। र यही हो, तपाईँहरू विदेशबाट पनि तपाईँहरूले कति सहयोग आयो, हामी यो कर्म गऱ्यौँ, समाधि लगायौँ। विदेशी मित्रहरू, विदेशी हाम्रो भक्तजनहरूलाई पनि उनीहरूको सुविधा, सुख, शान्ति व्यवहारमा र आपस उनीहरूको परिवारभित्र पनि सुख शान्ति होस्। र हामी लगायत नेपालमा रहेका हामी भक्तगण सम्पूर्णको हाम्रो परिवारभित्र पहिलाभित्र सबै सुख शान्ति रहोस्, आनन्दमय रहोस् भन्ने मेरो सर्व आशीर्वाद दिँदै म एकदम मेरो वचनलाई यही टुङ्ग्याउन चाहन्छु। जय किरात, यहाँ आशीर्वाद हो।